कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रीड नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। Sarma from Kalika Managyan School, and I am a science teacher. Today we are going to start some virtual class for class 4 students. Class 4 students, as we all know that we are not able to go to our school and practice our teaching learning activities, so we are now going to practice our virtual classes so that we will be able to learn something in this free time also. Now let's enter in our topic. Today's our topic is different type of animals. In class 3, you have already studied about the living thing. Class 3 मा हजुरले living thing को बारेमा पढिसक्नु भएको छ। Living thing भित्र एउटा plants हुन्छ अनि अर्को animals हुन्छ भनेर पढिसक्नु भएको छ। हैन? Class 3 मा हजुरले living thing भित्र एउटा plants र अर्को animals हुन्छ भनेर पढेका छौं। अब हामी क्लास 4 मा आउँदाखेरि हामीले प्लान्ट्स को बारेमा फर्स्ट क्लासमा नपढेर आज हामीले एनिमल्स को बारेमा मात्रै पढ्न गइरहेका छौं। हाम्रो आजको क्लास भनेको डिफरेंट टाइप्स अफ एनिमल्स को हो है। अब हेर्नुस् है, एनिमल्स हाम्रो वरिपरि हेर्दाखेरि धेरै टाइप्स को एनिमल्सहरु छन्। वी क्यान सी डिफरेंट टाइप अफ एनिमल्स। वी क्यान सी अ स्मल एन्ट एन्ड अ बिग एलिफेन्ट। सानो कमिलादेखि लिएर ठूलो हात्तीसम्म पनि हामीले देख्न सक्छौं। There is a small ant and a big elephant. एउटा राइनो र एउटा एलिफेन्ट, एउटा एन्ट, एउटा अर्थवर्म, तिनीहरु सबै सेम छन् त? लाग्छ हजुरलाई सबै सेम छन् भनेर? जस्तै हामी पनि एउटा एनिमल हो, हैन? हामी एनिमल्स हो। हाम्रो शरीर, यो राइनोको शरीर अनि यो बर्डको शरीर सबै एउटै छन् त? छैनन् नि, पक्कै पनि छैनन्। There are different types of animals. Animals are different from each other on the basis of their shape, their size, their body and their physical appearance. तिनीहरुको physical appearance हरु तिनीहरु कस्तो देखिन्छन् त्यसको आधारमा तिनीहरु फरक किसिमका छन्। अब आज हामीले एनिमल्स लाई तिनीहरुको physical appearance, तिनीहरुको बडी को टाइप्समा को आधारमा क्याटेगोराइज गर्छौं, डिवाइड गरेर पढ्छौं, छुट्याएर पढ्छौं है त। त्यसको लागि एनिमल्स लाई हामीले दुई क्याटेगोरीजमा डिवाइड गर्न सक्छौं। एउटा हो vertebrate एन्ड अर्को हो इन्भर्टिब्रेट। अब मैले भर्टिब्रेट र इन्भर्टिब्रेट भन्दै गर्दा अब हजुरहरुलाई लाग्न सक्छ भर्टिब्रेट के होला यो भर्टिब्रेट भनेको, इन्भर्टिब्रेट के होला यो इन्भर्टिब्रेट एनिमल भनेको भनेर लाग्न सक्छ। त्यही कुरा डिस्कसन गर्न गइरहेका छौं आज। भर्टिब्रेट भनेको एनिमल्स with back bone. Vertebrate भनेको animals with backbone भनेर भन्न सकिन्छ। एकचोटी स्लाइडमा हेरौँ है त। अनि vertebrate animal भनेको के हो? Those animals which have
ब्याकबोन इनसाइड देयर बडिज आर कल्ड भर्टिब्रेट एनिमल। जुन एनिमलको बडीभित्र शरीरभित्र बोन्स हुन्छ, हड्डी हुन्छ, ब्याकबोन हुन्छ, त्यसलाई के भन्ने हामीले? भर्टिब्रेट एनिमल भन्ने। इक्जाम्पल हेर्नुहोस् त ल, म्यान मान्छे, हामीहरू, स्नेक साँप, फ्रग्स भेकुताहरू, फिसेस एसेक्ट्रा। त्यस्तै गरी अरू पनि हुन्छन्। Have you copied this? Hopefully you have done. कपी गरिसक्नु भयो होला। अब हेर्नु है, अब म सँगसँगै मैले पनि बोर्डमा लेख्छु, हजुर पनि भन्दै लेख्दै गर्ने कोसिस गर्नु होला है। भर्टिब्रेट एनिमल्स। ल भन्नुस् त, those animals which have backbones inside their body are called vertebrate animals. हेर्नुहोस् है, vertebrate animalsमा हामीले डिफ्रेन्ट टाइप्स अफ एनिमल्सहरूलाई हेर्न सक्छौँ। जस्तै हामी मेन, हाम्रो पनि शरीरभित्र बोन्स हुन्छ। एकचोटि फिल गर्नुहोस् त, आफ्नो हात हेर्नुहोस्, आफ्नो हातमा बोन्स छ कि छैन, हड्डी छ कि छैन, फिल गर्नु। आफ्नो ढाड छोप्नु, त्यहाँ हड्डी छ कि छैन, छ नि, फिल भयो नि। भर्टिब्रेट एनिमल्स भनेको जसको शरीरभित्र बोन्स हुन्छ उसलाई भर्टिब्रेट एनिमल भनिन्छ। अब हजुरहरूलाई सोध्ने हो भने भर्टिब्रेट एनिमल्सको 5 वटा नाम भन्नुहोस् भनियो भने म्यान, काउ, डग, क्याट भन्नुहुन्छ, मलाई थाहा छ। तर कन्फ्युजन कहाँ हुन्छ भन्दा स्नेक पनि भर्टिब्रेट हो र? हामीले त स्नेकको बोन्स देखे छैनौँ भन्नुहुन्छ, तर स्नेकको पनि बोन्स हुन्छ है। स्नेक पनि भर्टिब्रेट एनिमल हो। Snake is also a vertebrate animal. Frogs also have backbone inside their body. They are also vertebrate animals. Fishes also have bones inside their body. They are also vertebrate animal. Look at this. What is it? It is rhino. It also has bone inside its body. So it is also a vertebrate animal. And this bird, it also has bones inside its body, so it is also vertebrate animal. Have you copied this? Hopefully you have done. कपी गरिसक्नु भयो होला। अब मैले एउटा क्वेशन दिन कोसिस गरिरहेको छु है, प्र्याक्टिस गरौँ है। May I erase it? यदि मैले is snake a vertebrate animal भने के भन्नुहुन्छ हजुरहरूले? मैले is snake a vertebrate animal भने हजुरले के भन्नु पर्यो? Yes, snake is a vertebrate animal because it has bone inside its body. स्नेकलाई चाहिँ भर्टिब्रेट एनिमल भनिन्छ किनभने त्यसको शरीरभित्र के हुन्छ? बोन्स हुन्छ। लेख्नुस् है। Yes, snake is a vertebrate animal because it has bones inside
its body. And my question, is snake a vertebrate animal? Snake के vertebrate animal हो भने yes, snake is a vertebrate animal because it has bones inside its body. Snake चाहिँ vertebrate animal हो किनकि उसको शरीर भित्र के हुन्छ, बोन्स हुन्छ, देखिराख्नु भएको छ नि। त्यस्तै गरी मैले क्वेशन के पनि भन्न सक्छु, स्नेक को ठाउँमा लिजर्ड पनि भन्न सक्छु है। इज लिजर्ड अ vertebrate animal भने के भन्ने? yes, lizard is a vertebrate animal because it has bones inside its body. उसको शरीर भित्र के हुन्छ, बोन्स हुन्छ, स्केलेटन हुन्छ। त्यस्तै गरी मैले के पनि भन्न सक्छु, हजुरलाई के पनि क्वेशन सोध्न सकिन्छ भन्दा इज बर्ड अ vertebrate animal, इज अ प्यारोट अ vertebrate animal भनेर सोध्यो भने के भन्ने? yes, a parrot is vertebrate animal because it has bones inside its body. त्यस्तै गरी is a fish vertebrate animal? yes, fish is a vertebrate animal because it also has bones, backbone inside its body. ल यो इरेज गर्न चाहिँ है सारिसक्नु भयो होला, you have copied it, I hope so. now अब हामीले एकचोटि रिकल गर्यौं है, के भनेर बुझ्यौं भन्दा vertebrate animal भनेको के? those animals which have backbone inside their body. आफ्नो शरीर भित्र backbone हुने एनिमल्स लाई के भन्यौं? vertebrate animal भन्यौं। एक्जाम्पल भन्नुस् त ल, आफूले भन्नुस् है, मैले 5 वटा भन्छु, हजुरहरुले 5 वटा अरु भन्नु होला है। man, snake, fish, lizard, frog, rhinoceros, this is bird, so on, cat, cow, you can list it long, okay? अब हामी के गर्न सक्छौं भन्दा अर्को टाइप्स अफ एनिमल्स दुई टाइप हुन्छ भने थिए नि मैले अघि, एउटा vertebrate अनि अर्को के थियो रे, सम्झिनु त सक्नुहुन्छ सम्झिन? Can you memorize it? Now, the next one is invertebrate animal. अघि हामीहरुले vertebrate animals को शरीर भित्र ब्याकबोन हुन्छ, ब्याकबोन हुने एनिमल्स लाई हामीले vertebrate animal भनिन्छ भनेर भनिसकेका छौं। अब हाम्रो टपिक आको छ invertebrate animals. Invertebrate animals. हेर्नुस् है, those animals which do not have backbone inside their body. जुन एनिमल्स को बॉडी भित्र, शरीर भित्र बोन्स हुँदैन। म लेख्छु, हजुरहरु पनि कपी गर्ने ट्राई गर्नुस् है, सँगसँगै लेखौँ न। those animals which do not have backbones inside their body are called invertebrate animals. Those animals which do not have backbone inside their body, जसको बॉडी भित्र ब्याकबोन हुँदैन, जसको बॉडी भित्र बोन्सै हुँदैन भनौं न, त्यस्तो एनिमल्स लाई हामीले के भन्छौं? इन्भर्टिब्रेट एनिमल भन्छौं। अघिको सम्झिनुस् है, भर्टिब्रेट एनिमल, भर्टिब्रेट एनिमल्स को बॉडी भित्र ब्याकबोन हुन्छ, बोन्स हुन्छ, स्केलेटन हुन्छ भनेर सम्झिनु पर्यो। अर्कोतिर चाहिँ इन्भर्टिब्रेट एनिमल्स को बॉडी भित्र, शरीर भित्र बोन्स हुँदैन, ब्याकबोन हुँदैन भनेर सम्झनु पर्यो है। एक्जाम्पल,
एक्जाम्पल हेर्नुहोस् त, लीच, जुका देख्नु भएको छ? जुकाको शरीरमा हड्डी हुन्छ कि हुँदैन? सम्झिनुहोस् है। बटरफ्लाई, बटरफ्लाईको शरीरभित्र हड्डी देख्नु भएको छ र? हुँदैन नि। त्यसैले त्यसलाई के भन्ने? इन्भर्टिब्रेट एनिमल भन्ने। त्यस्तै हनीबी, हनीबीको शरीरमा पनि बोन हुँदैन, त्यसैले उसलाई के भन्ने? इन्भर्टिब्रेट एनिमल। त्यस्तै गरी अरू धेरै हुन्छन्, जस्तै एन्ट पनि हुन्छ, कमिलाको पनि बोन्स हुँदैन नि। अर्थवर्म, गडौला देख्नु भएको छ र? गडौलाको बोन्स छैन नि। त्यसैले अर्थवर्मलाई पनि हामीले के भनिन्छ? इन्भर्टिब्रेट भनिन्छ है। अनि भर्टिब्रेटको शरीरमा बोन्स हुने कारणले तिनीहरू बलिया हुन्छन्, स्ट्रङ बडिज एन्ड हार्ड बडिज। तर इन्भर्टिब्रेटको शरीरमा बोन्स त हुँदैन, त्यसैले तिनीहरूलाई के कस्तो हुन्छ उनीहरूको शरीर? विक एन्ड सफ्ट, एकदम सफ्ट हुन्छ, कमजोर हुन्छ। एकचोटि स्लाइडमा हेरौँ है त। इन्भर्टिब्रेट एनिमल, दोज एनिमल्स विच डु नट ह्याभ ब्याकबोन inside their bodies are invertebrate animal। जसको शरीरमा बोन्स हुँदैन उसलाई इन्भर्टिब्रेट एनिमल भनिन्छ। सँगसँगै सार्दै पनि गर्नु होला है, कपी कलम लिएर त बस्नुपर्छ, पक्कै पनि मलाई थाहा छ, स्मार्ट हुनुहुन्छ हजुरहरू। अर्को पोइन्ट हेर्नु है, इन्भर्टिब्रेटको एनिमल्सको बडी जनरली सफ्ट एन्ड विक हुन्छ। धेरै जस्तो इन्भर्टिब्रेटको बडी चाहिँ के हुन्छ? सफ्ट हुन्छ अनि विक हुन्छ। अर्को के छ भन्दा इक्जाम्पल दिएको छौँ है। इक्जाम्पल हेर्नुहोस् त, ग्रासहोपर, मस्क्युटो, अर्थवर्म, लीच, एन्ट, बटरफ्लाई। पिक्चर पनि हेर्नु मन छ होला नि त हैन? ग्रासहोपर, फट्याङ्ग्राको शरीरमा हड्डी देख्नु भएको छ र? हुँदैन नि, त्यसैले ग्रासहोपर इज इन्भर्टिब्रेट एनिमल। त्यस्तै यो के हो? मस्क्युटो, मस्क्युटोले ब्लड खाइरहेछ है। मस्क्युटोको शरीरमा पनि के हुँदैन? बोन्स हुँदैनन्, त्यसैले मस्क्युटो इज अल्सो इन्भर्टिब्रेट एनिमल। नेक्स्ट वान इज अर्थवर्म। अर्थवर्म भनेको गडौला, हजुरहरूको बारीमा देख्नु भएको छ होला नि। दे अल्सो डु नट ह्याभ ब्याकबोन इनसाइड देयर बडी, बोन्स हुँदैन, सो दे आर अल्सो इन्भर्टिब्रेट एनिमल। नेक्स्ट वान इज एन्ट, कमिला हेर्नु त। एन्ट अल्सो डु नट ह्याभ बोन्स इनसाइड देयर बडी, सो दे आर अल्सो इन्भर्टिब्रेट एनिमल। दिस वान इज भेरी डेन्जरस, लीच। लीच हेर्नु त, जुका। लीच अल्सो डु नट ह्याभ बोन्स इनसाइड देयर बडी, सो दे आर अल्सो इन्भर्टिब्रेट एनिमल। अब क्वेसन हेरौँ है, अघि जस्तै, इज लीच अ भर्टिब्रेट अर इन्भर्टिब्रेट एनिमल? वाइ? भन्नुहोस् किन? लीच, जुका एउटा भर्टिब्रेट एनिमल हो कि इन्भर्टिब्रेट एनिमल हो? चिन्नुहुन्छ नि हैन? लीच इज एन इन्भर्टिब्रेट एनिमल बिकज इट डु नट ह्याभ Leech is an invertebrate animal because it does not have backbone inside its body. Leech पनि के हुन्छ? इन्भर्टिब्रेट एनिमल्समा पर्छ। किनभने उसको शरीरमा बोन्स हुँदैनन्। त्यस्तै गरी मैले यो लीच काटेर बटरफ्लाई भने के भन्नुहुन्छ त? इज बटरफ्लाई अ भर्टिब्रेट अर इन्भर्टिब्रेट एनिमल भने के भन्ने? Butterfly is invertebrate animal because it does not have backbone inside its body. त्यस्तै गरी लीचको ठाउँमा मेन राखे भने is man a vertebrate or invertebrate animal? हामीहरू भर्टिब्रेट एनिमल हो कि इन्भर्टिब्रेट एनिमल हो भनेर सोध्यो भने के हुन्छ? अब यहाँ त लीचमा त इन्भर्टिब्रेट भने थियो, तर म्यानमा चाहिँ इन्भर्टिब्रेट भन्न मिलेन। म्यान इज अ vertebrate animal because it has backbone inside its
बडी भन्नु पर्यो है, बुझ्नुभयो होला नि। हेर्नुहोस् है, अब अघि हामीले सुरुमा के पढ्यौँ? भर्टिब्रेट एनिमल्स। दोज एनिमल्स विच हेभ ब्याकबोन इनसाइड देयर बडी इज भर्टिब्रेट एनिमल भने नि मैले। जसको शरीरमा बोन्स हुन्छ त्यसलाई भर्टिब्रेट भन्ने, जसको शरीरमा बोन्स हुँदैन त्यसलाई के भन्ने? इन्भर्टिब्रेट भन्ने। नेक्स्ट वान इज डिफ्रेन्सिएट गरौँ है त, भर्टिब्रेट र इन्भर्टिब्रेटको इक्जाम्पल लिएर हेरौँ। दुईटा साइडमा लिनुहोस्, एक साइडमा हजुरले आफूलाई राख्नुहोस्, आफ्नो शरीर हेर्नुहोस् र अर्को साइडमा एउटा सानो अर्थवर्मलाई हेर्नुहोस्, या लिच हेर्दा पनि हुन्छ। हजुरको शरीरभित्र बोन्स छ कि छैन? छ नि, त्यसैले हजुर के हुनुभयो? भर्टिब्रेट हुनुभयो। द एनिमल्स विथ ब्याकबोन आर कल्ड भर्टिब्रेट एनिमल। अनि लिचलाई के भन्नुभयो? इन्भर्टिब्रेट भन्नुभयो। किन? बिकज द एनिमल्स विथआउट ब्याकबोन इन देयर बडी आर इन्भर्टिब्रेट एनिमल। नेक्स्ट वान जनरली द बडी इज हार्ड एन्ड स्ट्रङ। हेर्नुहोस् है, हजुरको शरीर हेर्नुहोस्, हजुरको बडी हेर्नुहोस्, लुक एट योर बडी, इट इज हार्ड एन्ड स्ट्रङ, बट द बडी अफ द्याट अर्थवर्म इज नट हार्ड, इट इज सफ्ट एन्ड विक। इक्जाम्पल त दिनै पर्यो नि होइन, डिफ्रेन्ट बिट्विन गरेपछि त। अब इक्जाम्पल अफ भर्टिब्रेट हेर्नुहोस् त, भर्टिब्रेटको इक्जाम्पलमा म्यान, हामी आफै है, काउ, स्नेक, लिजर्ड, frog, fishes, birds, these all are vertebrate animals. Example of invertebrate animal: leech, जुका, butterfly, housefly, earthworm, mosquito, louse, they are also invertebrate animal. हेर्नुहोस् है, अब यहाँ लेखेको हेर्नुहोस् अनि सँगसँगै कपीमा पनि सार्नु होला। यो इम्पोर्टेन्ट कुरा हो, पछि हजुरले स्कुलमा आइसकेपछि इक्जाममा पनि पढ्न सक्ने कुरा हो र हामीले जान्नुपर्ने कुरा यतिमा नै अहिलेसम्म पढेका कुराहरू आइसक्छन् है, सिक्नुपर्ने जान्नुपर्ने कुरा। भर्टिब्रेट एनिमलको साइडमा हेर्नुहोस् त, एनिमल्स विथ ब्याकबोन इनसाइड देयर बडिज, जसको शरीरमा ब्याकबोन हुन्छ त्यसलाई भर्टिब्रेट, र इन्भर्टिब्रेटको साइडमा हेर्नुहोस् त, animals without backbone inside their body are invertebrate animal. Generally, body of vertebrate animal is hard and strong. अघि नै भनिसकेको छु, भर्टिब्रेट एनिमलको बडी चाहिँ कस्तो हुन्छ? हार्ड र स्ट्रङ हुन्छ भने इन्भर्टिब्रेट एनिमलको बडी कस्तो हुन्छ? सफ्ट एन्ड विक हुन्छ। नेक्स्ट वान इक्जाम्पल त जति पनि लेख्नुहुन्छ नि होइन, हेर्नुहोस् त त्यहाँ लेखेको छ man, cow, snake, frog, birds, lizard, fishes, etc. etc. थप्दै जानुहोस्। अर्को हेर्नु, इन्भर्टिब्रेटको इक्जाम्पल: बटरफ्लाई, हाउसफ्लाई, हनीबी, लीच, अर्थवर्म, मस्क्युटो, लाउस, एसेट्रा एसेट्रा थप्दै जानुहोस् है। यति नै हो भर्टिब्रेट र इन्भर्टिब्रेटको डेफिनेसन, इक्जाम्पल र डिफरेन्स बिट्विन, यति नै है। After learning this much, now we are going to solve some questions. We are trying to practice some questions. Let us practice together, okay? First of all, we have to learn how to define. If I give you to define these vertebrate animals, if I say you to define these vertebrate animals, how will you do it? मैले हजुरहरुलाई vertebrate animals को definition गर्नुहोस् भने के गर्नुहुन्छ त? अघिको सम्झिनुहोस् है, animals with backbone are called vertebrate animals भनेर भन्ने है। Those animals which have backbone inside their body are called vertebrate animals भनेर सम्झिनु। तर डेफिनेसन गर्दाखेरि are called vertebrate सम्म मात्रै लेख्नुस् भयो भने चाहिँ मार्क्स पुरा आउँदैन। इक्जाम्पल पनि दिनु, साइन्समा इक्जाम्पल दिन मिल्ने ठाउँमा दिइहाल्ने है। vertebrate animals, those animals which have backbone inside their body are called vertebrate animal. Example: frog, fish, man, snake, birds, etc. They generally have
हार्ड एन्ड स्ट्रङ बडिज। यति भन्नु पर्यो है, सम्झिने, होमवर्कमा लेख्ने है। अर्को डिफिनेसनमा मैले के दिन चाहन्छु भन्दा इन्भर्टिब्रेट एनिमल्स। अघि जस्तै भन्ने those animals which do not have backbone inside their body are invertebrate animal. Example त दिनु पर्यो हैन। Example leech, mosquito, earthworm, etc. त्यस्तै गरी लेख्दै जानु होला है। अर्को क्वेशन हुन सक्छ नेम एनी 5 vertebrate animals। सक्नुहुन्छ नि, मैले भनिन है, यो आफै लेख्नु होला। एन्ड नेक्स्ट क्वेशन विल बी नेम एनी 5 इन्भर्टिब्रेट एनिमल्स। एकचोटि स्लाइडमा हेर्नुहोस् अनि क्वेशन कपी गर्नु है। ल कपी गर्नुहोस् त क्वेशन हेरेर सँगसँगै मैले पनि भन्दैछु है। डिफाइन भर्टिब्रेट एनिमल। क्वेशन नम्बर 1 को डिफाइनमा भर्टिब्रेट एनिमलको डिफिनेसन दिनु पर्यो। अघिको सम्झिएर मैले अब एन्सर भनिन है, होमवर्कमा गर्ने हो। इन्भर्टिब्रेट एनिमल, डिफाइन इन्भर्टिब्रेट एनिमल। त्यस्तै गरी सार्दै जानु है। नेम एनी 5 भर्टिब्रेट एनिमल्स। 5 वटा भर्टिब्रेट एनिमल्सको नाम भन्नुस्। अनि अर्को क्वेशन, थर्ड क्वेशन इज नेम एनी 5 इन्भर्टिब्रेट एनिमल्स। आजको लागि यति नै हुन्छ हजुरको होमवर्क। यो राम्रो अक्षरमा कपी बनाएर लेख्नुपर्ने भयो। क्लिक गरेर फोटो खिचेर आफ्नो गार्जियनको हेल्प लिएर यो भिडियोको तलपट्टि कमेन्टमा होमवर्क सबमिट गर्नुपर्ने भयो। ल हेरौँ है त कतिजनाले सक्नुहुन्छ राम्रोसँग राम्रो ह्यान्डराइटिङमा सबै लेखेर याद गरेर सिकेर कमेन्ट गर्न, एन्सर दिन। होप you all have understood and enjoyed this class. यो क्लास हजुरहरूलाई रमाइलो लाग्यो होला र बुझ्नु भएको पनि छ होला भन्ने म आशा गर्दछु। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।